देवी देवता तू ही मेरो तू ही है तकदीरा तू ही है तकदीरा हामी भन्नु न त्यस्तै कि आफै चाहिँ गाएर हामी चाहिँ यो ठाउँ पुगेका छौँ हामी केही सिक्नै पाएको छैन अझै सिक्न बाँकी छ सुरुमा धेरै गाएर हुन्थ्यो किनभने त्यही बेला एक्लै हुन्थ्यो साथीभाइहरू कोही पनि हुन्थेन ताली बजाउँदा होइन अनि सेल्फी लिँदाको मजा बेग्लै हुन्छ होइन खासै मान्छे चिन्दैनथे ए जियोस् ए गाउँ चाहिँ फल्नाले गीत भन्ने हुन्थ्यो पसलमै बसेर मजाले चाहिँ अब गीतहरू गाइराख्ने साउन्डमा गीत बजाउने त्यहीमा चाहिँ रिहर्सल गर्ने माने मामीले त्यो दिलैमा बसे होला कि ओइ होइ तेरो झम्क्या बुलाकी। आजको हाम्रो पाहुना हुनुहुन्छ टेक बिसी, तपाईँको एउटा गीतबाटै सुरु गरौँ न कार्यक्रमको। मेरो भर्खरै 6 महिना अगाडि गाएको गीत हो झम्के बुलाकी, दर्शकले जुन एकदम धेरै मन पराएको भएको थियो, जसमा चाहिँ कम्पोज हाम्रो भीमसी सरको रहेछ रहेको छ भन्ने उहाँको शब्दसँग रहेको छ। एकदमै टिकटकमा पनि एकदम भाइरल भएको थियो गीत, एकदमै राम्रो थियो जियो सब त्यो गीतले एकदमै माया पाएको थियो। जुन मैले चाहिँ हजुरलाई सबै के अरे कार्यक्रममा सुरुमै गीत गाउनु किन भन्यो भने कतिपय दर्शकहरूले हजुरलाई चाहिँ चिन्नु भएको हुन्न नि त, गीत गाइसकेपछि त चिन्नुहुन्छ नि, त्यही भएर नि कार्यक्रमको सुरुवातमै गीत गाउन भन्न चाहेँ। हजुर थोरै गाउन चाहन्छु। ओके हो क्यारी माया पिराती नाम सरी गरौँला माया, एक्लै भए परानी जानकारी गरौँला माया, माने मामीले त्यो दिलैमा बसे होला कि ओइ होइ होइ तेरो झम्क्या बुलाकी, ओइ होइ होइ तेरो झम्क्या बुलाकी, ओइ होइ होइ तेरो झम्क्या बुलाकी, ओइ होइ होइ तेरो झम्क्या बुलाकी। थ्याङ्क यू। यति मिठो स्वर छ होइन, थ्याङ्क यू सो मच। राम्रो गीत गाउनुहुन्छ नि, त्यस्तै लाग्छ। यो गीत सङ्गीत क्षेत्रमा लाग्नुभयो कति वर्ष भयो? म चाहिँ गाउनु चाहिँ बच्चेदेखि नै हो गाउने र अहिले चाहिँ आएको लगभग 3-4 वर्ष भयो। तपाईँको घर कता भएर? हाम्रो घर सुदूरपश्चिम कैलाली। सुदूरपश्चिम भन्नुभयो होइन, सुदूरपश्चिम भन्ने बित्तिकै दर्शकको माझकै छाप परेछ भने त्यो ठाउँ चाहिँ होइन अलिकति विकट, त्यो ठाउँको व्यक्तिहरू चाहिँ अलिकति सहरमा आउनलाई नि गाह्रो हुने, घर परिवार फ्यामिली समाजबाट पनि अलिकति गाह्रो भन्छन् नि, के छ खासमा चाहिँ? हजुर हो, एकदमै हो, किनभने हाम्रो गाउँमा चाहिँ त्यस्तो किन चाहिँ पछाडि परेको होला, त्यस्तो चाहिँ यता जस्तो हुँदैन होइन, त्यो सिकाउनेहरू कोही पनि छैन उता। हामी भनौँ न त्यस्तै आफै चाहिँ गाएर हामी चाहिँ यो ठाउँ पुगिरहेका छौँ, हामी केही सिक्नै पाएको छैन, अझै सिक्न बाँकी छ, भर्खर हामी यो ठाउँमा आएर चाहिँ के गरौँ जस्तो लाग्छ अहिले चाहिँ, किनभने त्यो बेला हाम्रो त्यो थिएन, केही पनि थिएन होइन, सिकाउन न कुनै क्लास थियो न कुनै केही पनि थियो। त अहिले चाहिँ अब काठमाडौँ आएर चाहिँ के गरौँ कि भनेर चाहिँ अलिकति के उत्साहहरू आएको छ अहिले। जस्तो क्षेत्रको मान्छेलाई चाहिँ होइन, गीत सङ्गीत क्षेत्रमा लाग्ने चाहना हुँदाहुँदै पनि अब तपाईँले भन्नुभयो त्यहाँ सेवा सुविधाको कठिनाइ हुन्छ होइन, घर परिवार समाजको समस्या हुन्छ, किन परेको होला चाहिँ? आफ्नो चाहना हुँदाहुँदै पनि गीत सङ्गीत क्षेत्रलाई भन्नाले पनि अब यतातिरको मान्छेहरू त गइदिँदैन होइन, त्यस्तो हामीले सिकाउने गार्जेनहरू पाएको छैन, अनि फेरि अब हाम्रो गाउँ समाजमा चाहिँ के हुन्छ गीत सङ्गीतमा भन्ने मान्छेहरू पनि पैसा मात्रै खर्च हुन्छ होइन, त्यो त्यस्तो मान्छे गर्दाखेरि पनि हामीले केही पनि गर्न पाएको थिएनौँ त्यो बेला। अहिले चाहिँ होइन केही छ, केही हामी गर्न सक्छौँ भनेर हामी चाहिँ काठमाडौँमा आयो। आफ्नो घर परिवारमा को को हुनुहुन्छ, परिवारको साथ सपोर्ट कस्तो छ? साथ सपोर्ट एकदम ठिक छ, मेरो दाइ हुनुहुन्छ, भाउजू हुनुहुन्छ, अनि मलाई चाहिँ मेरो वाइफ छ जसले एकदमै सपोर्ट गरिरहेको छ, गाउँदेखि लिएर सहरसम्म अहिलेसम्म जति पनि मैले गीतहरू गरेको छु उहाँको उसकै सपोर्टमा छु र अहिले एकदमै सपोर्ट पाएको छु घरबाट पनि। यस घरबाट सपोर्ट पाएर यहाँसम्म आइपुग्नु भएको छ होइन, हजुर। के भन्नुहुन्छ अहिले घर परिवारले जुन गीत चाहिँ तपाईँको दर्शकले मन पराइदिनु भएको छ, अझै यो क्षेत्रमा लाग्नुपर्छ भन्ने हौसला प्रदान कतिको हुन्छ? अहिले चाहिँ मैले जब चाहिँ झम्के बोलाई गाएँ त्यसपछि अब घरको मान्छेहरूले ल तैँले गर्न सक्छस् भन्ने एउटा चाहिँ हिम्मत पनि दिनुभएको छ र त्यसपछि अनि एउटा अर्को गीत आएको थियो कर्णालतिर भन्ने गीत, हाम्रो त्यो गीत हो, हाम्रो भीमसी सरको कम्पोजमा नै थियो, एकदमै भ्यू चाहिँ कम छ, त्यही पनि मान्छेले एकदम सुनिदिएको छ, टिकटकमा राम्रै गाएको थियो। त्यो गीत अलिकति सुनौँ न त फेरि, भनिहाल्नु भयो। हो साह्रै गाह्रो तुलाई भुलि जान, क्या गरौँ भन्छु तुलाई पाउन, देवी देवता तुई मेरो तुई है तकदीरा तुई है तकदीरा, सङ्ग्रै लाग्या भेट्न आयै कर्णालीतिर, जिउ झेन्झुराउने माया जान मानी पिर। कति मिठो छ होइन, भाषै सुदूरपश्चिमको भनेपछि भाषा पनि एकदमै धेरै मिठो युनिक छ होइन, एकदम। अहिले चाहिँ उताको भाषा सबै ठाउँमा चलिरहेको छ, तम्रा हाम्रा भन्ने छ अहिले है। आजभोलि कता व्यस्त हुनुहुन्छ? आजभोलि अब गीत सङ्गीतमै छु है, म त भर्खरै अब केटा हो नयाँ गाउँबाट, अब लगभग धेरै भएको छ, 2 वर्ष भएको छ, जो छोटो समयमा एकदमै भीमसी सरले एकदम राम्रो गीत दिनुभयो, त्यहाँबाट सबैले मन पराइदिनु भयो त्यो गीतबाट। अहिले चाहिँ ए यो टेक बिसी हो भन्ने छ अहिले होइन, म चाहिँ त्यही भन्न चाहन्छु।
अबको योजना चाहिँ दर्शकलाई चाहिँ कस्तो खालको गीत लिएर चाहिँ आउने योजना अब चाहिँ एउटा हाम्रो पहाडी भाषामा चाहिँ हाम्रो छत्रपसङ गीत हो छलिया बाजा भन्ने सन्तोष नारको कम्पोजमा त्यो गीत आउँदैछ अनि फेरि भीम सरसँग दुई तिनवटा गीत भीमजीकै छ आज जीव सरको गीत सहकारीमै एकदमै सहकारी भइरहेको छ अहिले मैले चाहिँ प्रायः यस्तो गीतहरू चाहिँ अब सबैसँग काम किन गर्नु जहाँ एउटा लक चाहिँ अब लकले साथ दिएको छ उहाँसँग काम गर्नु मजा आउँदो रहेछ है दुइटा गीत चाहिँ अझै हाम्रो कम्पोज एकदमै भइसक्यो होइन त्यो चाहिँ अब काम सुरु हामी गरिसक्यो लगभग अब केही दिनमा अब आउनेछ बजारमा त्यस्तो पनि दर्शकले पक्कै पनि मन पराइदिनु होला होइन दर्शकहरूले चाहेको अनुसार राम्रो गीत समय अनुसारको गीत भयो भने त पक्कै पनि दर्शकहरूले मन पराइ दिइहाल्नुहुन्छ नि एकदमै 3 वर्ष अगाडिको टेक बिसी र होइन अहिलेको टेक बिसीमा के फरक भन्नुहुन्छ आफूले आफूलाई अब 3 वर्ष अगाडि म एउटा सामान्य गाउँले थिएँ एउटा चाहिँ व्यापारी थिएँ अनि सँगसँगै कलेज पढ्थेँ है स्ट्रगल धेरै उ छ अहिले पनि हामी स्ट्रगलमै छु अब त्यो बेला चाहिँ अब खासै मान्छे चिन्दैनथे जियोस् एक गाउँ चाहिँ फलना गीत भन्ने हुन्थ्यो अब अहिले चाहिँ यतातिरको चाहिँ ठुल्ठुलो सङ्गीतकारहरूलेदेखि लिएर सबैले चाहिँ चिन्छ अहिले अनि सबैले चाहिँ भनिरहेको पनि हुन्छ भाइ तिमी गीत राम्रो गाएको छ है राम्रो गाउँदो रहेछ भन्नु जियोस् एउटा गीतले चाहिँ अब जियोस् चिनाएको छ सबै ठाउँमा कस्तो लाग्छ त्यति बेला चाहिँ एकदम प्राउड फिल हुन्छ सम्झिने पुगेँ भीम बिसले मात्रै हो उहाँ कारणले नै अब यो राम्रो गीतले चाहिँ यहाँसम्म पुगेँ म त्यही हो यसरी दर्शकहरूले माया गरिदिनु भएको छ होइन दर्शकहरूले दर्शकहरूको माया पाइसकेपछि चाहिँ तपाईँहरूकोमा चाहिँ के जिम्मेवारी हुन्छ भने अझ धेरै दर्शकको माया घटाउने चाहिँ होइन दर्शकको माया अझ धेरै पाउने तपाईँहरूको चाहना हुन्छ होइन अब चाहिँ कस्तो कस्तो खालको गीत चाहिँ निकाल्नुहुन्छ बजारमा अब चाहिँ त्यहीतिरको पश्चिमतिरकै देउडा गीत निकाल्नुहुन्छ हामी पश्चिमलाई हामीले बेचेका छैनौँ किनभने जन्मभूमि कर्मभूमि पऱ्यो एउटा हाम्रो ठेट पहाडी चाहिँ छलिया बजार पनि आउँदैछ केही दिन बसी हाम्रो सुटिङ सुरु हुँदैछ अनि अब त्यही हो यतातिर पनि गाइरहेको छु अब त्यो सबैतिर सबैको चित्त बुझाउनु पऱ्यो एउटा गीतले गर्दा अब सबैले मन पराएको छ होइन भोलि ल टेक बिसले राम्रो गीत आउँछ है भन्ने आशा होला कसै अब धेरै मान्छेहरूलाई होइन हजुर अब त्यस्तो गीतहरू अब चाहिँ राम्रो काम गर्ने हो कि जस पक्कै पनि अबको दिनमा चाहिँ टेक बिसले जुन दर्शकले झम्के बुलाकी मन पराइदिनु भएको थियो होइन हजुर त्यसरी नै राम्रो गीत निकाल ल्याउँदै हुनुहुन्छ भन्नु भयो अब चाहिँ अब त्यस्तै सोचिरहेको छ मैले अब किनभने झम्की बोलाएर राम्रो ए लेभलको गीत दिइसक्यो भने अब चाहिँ त्यही लेभलमै हेर्नुपर्छ अब किन यस तपाईँ अगाडि 3-4 वर्ष अगाडि चाहिँ केमा व्यस्त हुनुहुन्थ्यो त्यही बेला अब सानो पसल थियो मेरो गाउँबाट अब सँगसँगै कलेज थियो एउटा मोबाइल पसल थियो त्यहाँबाट नै मेरो जर्नी सुरु भएको त्यही अब मान्छेहरू त्यही भन्थ्यो कि यो मान्छे व्यापारी हो कि गीत गाउने मान्छे म किनभने म चाहिँ पसलमा बसेर मजाले गीत गाउँथेँ प्र्याक्टिस गर्ने होइन पसलमा के किनभने हाम्रो पसलमा त्यस्तो सिकाउने छैन नि त त्यही भएर चाहिँ त्यही पसलमै बसेर मजाले चाहिँ अब गीतहरू गाइराख्ने साउन्डमा गीत बजाउने त्यहीमा चाहिँ रिहर्सल गर्ने त्यस्तो हुन्थ्यो अझै पनि पश्चिम क्षेत्रमा चाहिँ गीत सङ्गीत क्षेत्रमा लाग्न अझै पनि समस्या के छ अहिले चाहिँ केही पनि देखिँदैन किनभने अहिले हाम्रो उतातिरको मान्छेले धेरै राम्रो गरिरहनु भएको छ जस्तै भीम बिसी सर हुनुहुन्छ चक्रजी हुनुहुन्छ सन्तोषजी हुनुहुन्छ होइन मिस्टर आरजीहरू हुनुहुन्छ टङ्क सर हुनुहुन्छ धेरैले राम्रो गर्नुभएको छ अहिले यताबाट अहिले जियो सब उताको मान्छेले चाहिँ राम्रो गरेर चाहिँ अहिले सबैले चाहिँ अब जियो सङ्गीत राम्रो रहेछ है भन्ने कुरो बुझिरहनु भएको छ हाम्रो पश्चिमतिर जस पहिला जुन तपाईँहरूले यस्तो दुःख सङ्घर्ष गर्नुभयो अब आउने पुस्ताहरूलाई त्यतिको गाह्रो छैन दुःख सङ्घर्ष गर्नु पर्दैन एकदम छैन सजिलैसँग यो क्षेत्रमा आउन सकिन्छ होइन एकदमै सकिन्छ अलिकति तपाईँको बाल्यकाल पनि बुझ्न चाहे बाल्यकालमा कस्तो स्वभावको के हुनुहुन्थ्यो बाल्यकालदेखि नै गीत सङ्गीत मन पराउने हुनुहुन्थ्यो कि म चाहिँ बाल्यकालदेखि नै फिल्मको डायलग बोल्ने अनि चाहिँ गीतहरू गाइराख्ने होइन म पहिला उता बस्थेँ डोलेर बस्थेँ पहाड क्षेत्रमा बस्थेँ त्यसपछि अनि म ठ्याक्कै 15-16 वर्ष म तराई भएको यतातिर आउँदाखेरि पनि अब जियोस् अब गीतहरू सुन्ने त्यही गीत गाउने जस्तो सिङ्गर भयो त्यस्तै गीत गाउने मन लाग्ने होइन सानैदेखि गीत सङ्गीत क्षेत्रमा मन पराउने रुचाउने अलिकति केटा डायलग पनि बोल्छु भन्नुभयो होइन फिल्मतिर त्यस्तो केही पनि छैन कि हिरो बन्ने सपना होइन त्यस्तो केही पनि छैन गीत सङ्गीत क्षेत्रमा गीतै गाउनु अब चाहिँ गीतै गाउनु चाहिँ अब त्यस्तो चाहिँ गीत गाउनै आएको हो अब के होला कि जस्तो लागिरहेछ हुन्छ अब दर्शकले मन पराएर चिनिसकेपछि दर्शकको माझ राम्रो गीत ल्याउन सक्यो भने राम्रै हुन्छ घर परिवारमा तपाईँको विवाह पनि भइसक्यो भन्नुभयो होइन साथ सपोर्ट कतिको छ आफ्नो घरमा श्रीमतीको एकदमै साथ सपोर्ट छ किनभने म मेरै लागि चाहिँ काठमाडौँ आएको छ कि काठमाडौँ 2-3 वर्ष लाग्यो यही क्षेत्रमै अगाडि बढ्छु भनेर चाहिँ तपाईँ काठमाडौँ आउनुभयो एकदम सुरुमा काठमाडौँ आउँदा 3 वर्ष अगाडि नै भनौँ होइन 3 वर्ष अगाडि काठमाडौँ आउँदा चाहिँ कतिको समस्या भयो सुरुमा सुरुमा धेरै गाह्रो हुन्थ्यो किनभने त्यही बेला एक्लै हुन्थ्यो साथीभाइहरू कोही पनि हुन्थेन अहिले त अब मजाको काठमाडौँ आफ्नै जस्तो लाग्छ साथीभाइहरू छ है रमाइलो पनि हुन्छ साथीभाइलाई चाहिँ आफ्नो कुराहरू बुझाउनलाई साथीभाइहरूले आफूलाई चिन्न कतिको टाइम लाग्यो
अब टाइम भन्दाले पनि अब जे होस् साथीभाइहरूले अब गीतहरू ल राम्रो छ है टेकजी तपाईँले गर्न सक्नुहुन्छ एउटा भन्ने एउटा सपोर्ट चाहिँ एकदमै पाएको छ मैले किनभने साथीभाइहरूको सपोर्ट पनि धेरै छ होइन भन्छ नि अब घरको मान्छे भन्दा साथीभाइ भाइहरूको सपोर्ट नै चाहिन्छ क्या हामीले अलिकति साथी साथीहरूको हौसला सपोर्ट भयो भने अलिकति ठाउँमा माथि पुगिन्छ भनिन्छ एकदम एकदम साथीहरूलाई चाहिँ अझ यो हाम्रो इभिनिङ घरबाट चाहिँ जुन साथीहरूले तपाईँलाई यहाँसम्म ल्याइदिनु भयो होइन के भन्न चाहनुहुन्छ साथीहरूको लागि चाहिँ अब सपोर्टमा चाहिँ धेरैले सपोर्ट गरेका छन् हाम्रो रवि भाइ र म एकदमै बच्चैदेखि एकदम साथी हो र म एकदम प्र्याक्टिस गर्ने अनि गाउँघर म स्कुलमा जाने होइन त्यहाँबाट पनि अब हामीहरू एकदम मिलेर नै गीत गाएर हुन्थ्यो रवि भाइहरू म होइन त्यो पनि एउटा सपोर्ट नै हो काठमाडौँ आएँ बिम्बी सरसँग भेट भयो उहाँले सपोर्ट गर्नु त्यो पनि सपोर्ट नै हो अनि साथीभाइहरूले ल टेक्जी राम्रो गर्नु के अरे गर्दै हुनुहुन्छ ल राम्रो गर्नुहोस् है भन्नुभयो त्यो पनि सपोर्टै हो अब पछि गएर चाहिँ हाम्रो गाउँघरको मान्छेले पनि ल यार राम्रो छ भन्दाखेरि अब जे होस् अहिले चाहिँ ल जे होस् मैले चाहिँ राम्रो गरेछु राम्रो गर्दैछु हो जस्तो लाग्छ कि जस अलिकति हौसला प्रदान हुन्छ नि होइन एकदम हुन्छ अनि घर परिवारमा तपाईँ मात्रै गीत गाउनुहुन्छ कि अरू कोही हुनुहुन्छ मेरो फ्यामिलीमा चाहिँ म मात्रै गीत गाउनु कोही पनि छैन त्यस्तो कोही पनि हुनुहुन्न छैन पछि आफ्नो श्रीमती नै उहाँ चाहिँ अब त्यस्तो किसिममा छैन इन्ट्रेस्ट हुनु जस तपाईँले साथ सपोर्ट दिइरहनु भएको छ के भन्नुहुन्छ साथ सपोर्ट गर्दाखेरि कहिले काहीँ अब कुनै ठाउँमा चुक्दाखेरि होइन के भन्न चाहिँ हौसला प्रदान गर्नुहुन्छ होइन उहाँले चाहिँ एक्चुली चुके पनि केही हुँदैन होइन फेरि पनि पालो आउँछ अनि फेरि मैले अब सबै कुरा हेरेर आउँछु होइन गीत सङ्गीत मात्रै होइन होइन मैले सबै कुरा घर फ्यामिली देखेर होइन बच्चाहरूलाई पनि राम्रो स्कुलमा पढाउने त्यस्तो चाहिँ कोसिस गरिरहेको छु होइन यो सबै त राम्रै गऱ्यो भने चाहिँ राम्रै हुँदो रहेछ कि गीत सङ्गीत पनि जे होस् अब राम्रै भइरहेको छ गीत सङ्गीत क्षेत्रबाट भविष्य राम्रो देख्नु भएको छ भविष्य त अब त्यस्तो नभनौँ एउटा आफ्नो सोच एउटा ड्रिम थियो होइन राम्रो गरौँ भन्ने भोलि त के हुन्छ थाहा छैन होइन तर जे होस् अब राम्रै होला जस अहिलेको जेनेरेसनमा के भनिन्छ भने नि पहिलाभन्दा अहिले अब गीत सङ्गीत क्षेत्रमा लाग्ने कलाकारहरू धेरै हुनुहुन्छ होइन नयाँ पुरानो जुन पुरानोले चाहिँ पुरानो भए पनि उहाँहरूलाई चाहिँ धेरै मान्छेले चिन्न नसक्नु भएको पनि हुन्छ जुन चाहिँ नयाँ दुई चार महिना आउनु बित्तिकै उहाँलाई चाहिँ धेरै दर्शकले मन पराइदिनु भएको हुन्छ नि के लाग्छ तपाईँलाई चाहिँ अब होइन उहाँले बुझ्नु भएको हुन्न होइन किनभने अब पुरानो मान्छेहरूले एकदमै स्ट्रगल गरिरहेको हुन्छ होइन नयाँले पनि स्ट्रगल नगरेको चाहिँ होइन तर उनीहरू सर्ट टाइममा भाइरल भइरहेको सर्ट टाइममा चाहिँ भाइरल हुन्छ जे सब खुसी नै लाग्छ सब सबको आफ्नो जिन्दगी हो होइन उनीहरूले अब जे राम्रो हुन्छ भने हामीले के छ र हो किन झन् अब भोलि अब आफूले पनि गर्ने हो होइन भोलि अब हुने नहुने त अब दर्शकहरूको हातमा यो क्षेत्रमा धेरै युवा युवतीदेखि लिएर होइन अब पुरानो कलाकारहरू पनि लाग्नु भएको छ यो क्षेत्रमा भविष्य कतिको देखिनु भएको छ कतिको पैसा चाहिँ हुने रहेछ कतिको कमाइ हुने रहेछ यो क्षेत्र अब हाम्रो नेपालमा चाहिँ पब्लिक नै एकदम कम छ हामीले इन्डियाको बाहिरको चाहिँ तुलना गर्नै मिल्दैन किनभने अब हेर्दाखेरि चाहिँ अब तपाईँको युट्युबबाटै पैसा आउँदैन एउटा कुरो अनि हामी फेरि अब गरिब घरबाट आएको मान्छे होइन अब हामीले चाहिँ अब त्यस्तो लगानी गरेर चाहिँ गर्न सक्दैनौँ अब हामीले कम्पनीहरूले पनि अब जे होस् अब भन्दैन उहाँहरूको भ्यू चाहिँ जाँदैन होइन त्यही कारणले पनि अब उहाँले चाहिँ अब लगानी गर्न एकदमै डराउँछ होइन एकदमै गाह्रो छ नेपालमा स्वरलाई चाहिँ होइन र दर्शकहरूले मन पराउनु पर्ने हो हुन त अब अहिले त्यही त पैसाको जमाना छ पैसाको जमाना छ बिना पैसा कामै छैन नेपालमा पैसा बिना चाहिँ केही हुँदैन जस्तो लाग्छ तपाईँलाई त्यस्तो लाग्छ आफ्नो अब पैसा भए नि नभए नि आफ्नो सपनालाई निरन्तरता दिने कतिको चाहना के छ त्यही गरी यो क्षेत्रलाई छोड्नु पर्यो होइन यदि पैसै भएन भने यो क्षेत्रलाई छोड्नु पर्यो भने अर्को विकल्प के रोज्नुहुन्छ जहाँसम्म हुन्छ जे होस् म लागिरहने छु होइन किनभने हार मान्ने छैन अब भयो नि भने त अब त्यही हो नि अरू पनि पाठहरू छ व्यापारहरू बिजनेस गर्नुलाई होइन व्यापार गर्नुलाई किनकि पहिला नै बिजनेस व्यापारबाटै यो क्षेत्रमा लाग्नु भयो आउनु भयो होइन अब मेरो चाहिँ ब्याकग्राउन्ड भनेकै बिजनेस हो मैले सुरुमा बिजनेस गरेको थिएँ त्यहाँबाट अब एउटा राम्रो ब्याकअप बनाएर चाहिँ अब चाहिँ काठमाडौँतिर अब के गर्नु लागि भनेर आएको हो जस ठिकै ठिकै भइरहेको छ कुनै स्टेज प्रोग्रामहरूमा तपाईँले गीत गाउनु भएको छ कि छैन धेरै गरेको छ गीत गाउँदा होइन पक्कै पनि कतिको त दर्शकहरूले चाहिँ हुटिङहरू दिइरहनु भएको छ त्यो हुटिङ गर्दा चाहिँ कतिको हौसला प्रदान हुन्छ म अझै राम्रो गीत गाउने रहेछु मेरो गीत चाहिँ राम्रै रहेछ है दर्शकहरूले मन पराइदिनु भन्ने कस्तो हुन्छ तपाईँलाई जस त्यही हौसला र मायाले म अहिले यहाँसम्म छु होइन जस अब सबैले अब एकदमै धेरै ठाउँमा गएको छु म प्रोग्राममा त्यहाँबाट अब ताली बजाउँदा होइन अनि सेल्फी लिँदाको मजा बेग्लै हुन्छ होइन जे होस् अब ठिकै भइरहेको छ छोटो समयमा धेरै राम्रो भएको छ छोटो समयमा धेरै दर्शकहरूको माया पाउनु भएको छ हामी अब कार्यक्रमको अन्तिममा नै छौँ कार्यक्रमको अन्तिममा चाहिँ तपाईँलाई मन पराइदिनु हुने दर्शक घर परिवारलाई कसरी सम्झिनुहुन्छ म चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु किनभने तब मेरो फ्यामिलीको कारणले अनि मेरो दर्शकहरूको कारणले म यहाँसम्म छु अझै माया गर्नलाई भन्न चाहन्छु मेरो गीत सङ्गीतलाई अझै राम्रो दिने प्रयास गर्नेछु त्यही हो त्यही भन्न चाहन्छु
हजुरको सपनाहरू सबै पुरा हुन होइन अझ धेरै दर्शकले मन पराइदिनु होला अझ राम्रो राम्रो गीतहरू चाहिँ दर्शकहरूको माझ ल्याउनु होला भन्दै हामी बिदा हुन चाहन्छौँ. हस्त धन्यवाद. थ्याङ्क यू सो मच.